हेलो, मैं आपसे मिलने आया हूँ। कितना देर लगेगा? कितना देर लगेगा? 45 मिनट्स ना? तो आप एक काम कीजिए, आप वहां फिनिश करते आप मुझे फोन कीजिए, मैं आपको नंबर दे रहा हूँ। तो आप इधर ऑफिस में नहीं, मुझसे कहीं भी मिल सकते हैं। तो ऑफिस में तो 45 मिनट्स मतलब मेरा बहुत और भी काम है ना। आपका रास्ता ऐसा है कि आने जाने में प्रॉब्लम हो जाता है। तो एक काम करता हूँ, मैं कुछ क्वेश्चनरीज आपको छोड़ता हूँ, मुझे वो आंसर दे दीजिएगा। भाई क्या होगा? नहीं, इश्यूज तो आपसे मिलके ही बात करेंगे ना। नहीं तो आप ऊपर भी आ सकते हैं, मार्केट में भी मिल सकते हैं जी। अच्छा, आप अभी नहीं आ सकते हैं? ठीक है, आप मीटिंग कीजिए। मैं आपको क्वेश्चनरीज यहाँ छोड़ के जा रहा हूं, आप उसका जवाब मुझे लिख के दे दीजिएगा, ठीक है? नहीं, मैं आपको बता रहा हूं, आप अभी ये जो इश्यू है ना, जो सर्कुलर आया है ऑल डिस्ट्रिक्ट का, टीचर्स का लिस्ट, प्राइमरी टीचर्स का लिस्ट मांगा हुआ है ना, अपॉइंटमेंट का। अरे अभी जो इश्यू हुआ है, एक लिस्ट, मतलब एक सर्कुलर, मैं आपको सर्कुलर का नंबर बता रहा हूं। अभी एक चिट्ठी इश्यू हुआ है, ठीक है? कोलकाता से लेटर इशू हुआ है, जो टीचर अपॉइंटमेंट प्राइमरी का, उसका वो एक्सेल चार्ट मांगा हुआ है। ऑल डिस्ट्रिक्ट में भेजा है, और उसमें आपका डिपार्टमेंट का कोई आदमी बोल रहा है कि ये जीटीए के लिए नहीं है, प्रेस स्टेटमेंट आया है। और आपने फिर एक चिट्ठी इशू किया है, होल्डिंग द प्रोसेस ऑफ मैनेजिंग कमिटी इलेक्शन। तो इसका रीजन क्या है, मैं आपसे मिलकर जानना चाहता हूं, आपके मुंह से सुनना चाहता हूं। नहीं, वो जीटीए अथॉरिटी डिसीजन लिया, आप मुझे लिख के देंगे ना, इसीलिए मैं आया ना। मैं आपको लिख के पूछूंगा, आप लिख के जवाब देंगे। रीजन क्या है होल्डिंग द प्रोसेस ऑफ मैनेजिंग कमिटी इलेक्शन का? रीजन क्या है उसका? देखिए, ऑब्जेक्ट एंड रीजन मैं देखिए, आप एक विधायक के साथ बात कर रहे हैं, और एक विधायक ये जानता है कि हर चीज के पीछे ऑब्जेक्ट एंड रीजन होता है। वो ऑब्जेक्ट एंड रीजन मुझे क्लियरली चाहिए ना। जीटीए ने नहीं वो रोका इसलिए किया, ऐसा नहीं होता। उसके पीछे क्या मकसद है वो बताइए ना। वो अरे आप उतना लिख के दीजिए कि मुझे कुछ पता नहीं है, ऊपर से ऑर्डर है, लिख के दे सकते हैं आप एक विधायक से बात कर रहे हैं, आप विधायक से बात कर रहे हैं, उस तरह से बात कीजिए ना। देखिए, मैं एक लॉ मेकर हूं, वही तो मैं आपके ऑफिस में आया था इन राइटिंग में देने के लिए। आप नहीं हो तो मैं आपको बता रहा हूं, आपको छोड़ के जा रहा हूं, आप मुझे जवाब दे दीजिए लिख के। ऑथोरिटी डिसीजन लेगा तो आप ऑथोरिटी नहीं है क्या? नहीं, एग्जीक्यूटिव, देखिए, एग्जीक्यूटिव डायरेक्टर एजुकेशन डिपार्टमेंट इज नॉट द अथॉरिटी ऑफ एजुकेशन डिपार्टमेंट, इज इट? यस, आई नो यू आर नॉट द अल्टीमेट अथॉरिटी, नथिंग, कोई भी अल्टीमेट नहीं होता है, लेकिन आपके अथॉरिटी के अंदर जो कर सकते हैं वो तो लिख के दे सकते हैं ना। आप मुझे अवॉइड क्यों कर रहे हैं? जी,
ठीक है, मैं अभी आपको यहाँ एक लेटर छोड़ के जा रहा हूँ। ठीक भाइ, यहाँ माथि चाहिँ रेफरेन्स के को पहिला लेटर यदि दार्जिलिङ अनि कालेबुङ जिल्लामा डिस्ट्रिक्ट प्राइमेरी स्कुल काउन्सिलको साटो बोर्ड छ भने त्यसैको कारणले यो क्षेत्र जाँचको दायरामा पर्दैन भन्ने हो भने 18/1/2019 पहाडमा 121 जना प्राथमिक शिक्षक नियुक्त गर्दा वेस्ट बेङ्गल बोर्ड अफ प्राइमेरी एजुकेसन सेक्टर। कारण चाहिँ के हो भने अब सबैलाई थाहा भएको कुरा, अस्ति 30 अगस्तको दिन प्राथमिक शिक्षकको जानकारी मागेको एउटा राज्य सरकारको लेटर सोशल मिडियामा आयो अनि त्यो लेटरको जवाबमा चाहिँ यहीँको एकजना अधिकारीले, शिक्षा अधिकारीले यो चाहिँ त्यो लेटर भित्र चाहिँ हामी पर्दैनौँ न, किनभने यो चाहिँ अब अलगै व्यवस्था हो, हस्तान्तरण गरेको जिटिएलाई हस्तान्तरण गरेको हो शिक्षा भन्ने कुरा भनेर बयान जारी गर्नु। अब म एउटा विधायकको तौरमा भन्दैछु, यो बयान चाहिँ एकदमै भ्रामक बयान हो र त्यो लेटरसँग जोडिएको जम्मा 8वटा प्रश्न मैले आज ईडी कार्यालयमा गरेर रिसिभ गराएर हिँड्दैछु। यो 8वटा प्रश्नको जवाब अब एजुकेसन डिपार्टमेन्टको डाइरेक्टरले मलाई दिएकै हुनुपर्छ, त्यो पनि एकदमै शीघ्र। उनीहरूले भन्छ अब जुन चाहिँ लेटर लेखेको छ त्यो लेटरमा अल डिस्ट्रिक्टलाई लेखेको लेटर, अल डिस्ट्रिक्ट मेन्सन गरेको छ अनि यो चाहिँ त्यो पर्दैन, हामी चाहिँ हस्तान्तरण गरेको हो भनेर जोगिने हो भने यहाँ भएको शिक्षा घोटालालाई ढाकछोप गर्ने त्यो प्रकारको प्रयास अधिकारीले नै गर्ने हो भने अब शिक्षा विभागले मलाई लेखेर दिनु पर्यो दार्जिलिङ र कालेबुङ जिल्ला चाहिँ अहिले बंगालको हिस्सा हो कि होइन। बंगालको हिस्सा होइन भने होइन भनिदिनु पर्यो, हामीलाई सन्चो हुन्छ है। हो भनेदेखि अल डिस्ट्रिक्टको पर्भ्यूभित्र चाहिँ किन पर्दैन? एक। अर्को कुरा, यो चाहिँ हस्तान्तरण भएको व्यवस्था हो, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई त्यस अन्तर्गत अन्तर्भुक्त गरेको छ शिक्षालाई भनेर भन्दैमा चाहिँ यहाँ चाहिँ नियमदेखि बाहिर गएर जे पनि भ्रष्टाचार गर्न पाइन्छ, नियमदेखि बाहिर जे पनि गर्न पाइन्छ भन्ने कुरालाई विभागले इस्टाब्लिस गर्न चाहेको हो। यो दोस्रो प्रश्न हो। तेस्रो चाहिँ यदि दार्जिलिङ अनि कालेबुङ जिल्लामा डिस्ट्रिक्ट प्राइमेरी स्कुल काउन्सिलको साटो चाहिँ बोर्ड छ भनेर त्यसैको कारणले यो क्षेत्र जाँचको दायरामा पर्दैन भनेर भन्ने हो भने 18 जनवरी 2019 मा पहाडमा 121 जना प्राथमिक शिक्षक नियुक्ति गर्दा वेस्ट बेंगल बोर्ड अफ प्राइमेरी एजुकेशन एपीसी भवन सल्ट लेक सिटी कलकत्ताबाट प्रेसिडेन्ट सेक्रेटरी वेस्ट बेंगल बोर्ड अफ प्राइमेरी एजुकेशनबाट नियुक्ति पाएको जोइन गर्नुपर्ने आदेश पत्र चाहिँ कसरी आएको थियो? यदि यो हस्तान्तरित विभाग हो भने कलकत्ताले त्यति बेला हस्तक्षेप किन गरेको थियो? यसको जवाब पनि अब यहाँ एजुकेसन डाइरेक्टरले दिनुपर्छ, एक्जिक्युटिभ डाइरेक्टर एजुकेसनले दिनुपर्छ। अर्को कुरा आउँछ मेमो नम्बर 744 बीपीई 2019 लगाएको त्यो पत्रको प्रतिलिपि कहाँ पठायो भन्दा क्रम संख्यामा चाहिँ कमिश्नर स्कुल एडुकेसनलाई पठाइएको थियो। यदि यो बोर्डको पर्भ्यूमा हो भने कमिश्नरलाई किन पठाइयो त्यसको जवाब पनि दिनुपर्छ। यो त बाँच्ने कोसिस मात्रै गरेको हो नि त उहाँहरू। अर्को कुरा, एउटा सर्कुलर निक्लेको थियो, त्यो सर्कुलरको संख्या 669 ACS 4A1815 है PT1। त्यसमा लेखेको थियो यो 2016 को 20 तारिक मई 5 महिना मई 2016 को जुन चाहिँ लेटर छ त्यसमा सर्कुलर छ त्यसमा लेखेको थियो यो चाहिँ होम एन्ड हिल एफेयर्स को जोइन्ट सेक्रेटरी मतलब एडुकेशन डिपार्टमेन्ट को जोइन्ट सेक्रेटरीले होम एन्ड हिल एफेयर्स को कमिश्नरलाई लेखेको थियो रेगुलराइजेसन
absorption appointment of volunteer teacher in GTA cannot be entertained until they secure their candidature through West Bengal School Service Commission भनेर लेखेको थियो। त्यसको अर्थ त्यो पछाडि जति पनि यहाँनिर नियुक्ति पाएको छ त्यो कमिसनकै आदेशमा पाएको हो, त्यो बोर्डको आदेशमा होइन भनेर यो लेटरले प्रमाणित गर्छ भने कमिसन र बोर्ड देखाएर चाहिँ दार्जिलिङ पहाडको जनतालाई ढाँट्ने काम चाहिँ विभागले किन गर्दैछ। अर्को क्वेसन आउँछ, जीटीए को शिक्षा विभागको एक्जिक्युटिभ डाइरेक्टरले अब उसो भोलिन्टियर टिचर नलिनु भनेर 25 तारिक जुन 2018 को दिन एउटा पत्र जारी गरेको थियो। लगत्तै 2019 मा किन 121 जनालाई प्राथमिक शिक्षकको रूपमा एपोइन्ट गरियो अनि त्यो एपोइन्टमेन्ट पनि लेटर कसले दियो? राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले यहाँ चौरस्तामा बाँडेको। नगर्नु भनेको कुरालाई काम गर्ने अनि सबै कुरा ढाकछोप गर्ने। अहिले चाहिँ जब चिठी पठाउँछ, चिठी आउँदाखेरि चाहिँ हामी चाहिँ त्यो पर्व्यू भित्र पर्दैन, हामी चाहिँ जीटीए भित्र यो हस्तान्तरित भएको विभाग भित्र यो जीटीए हो भनेर चाहिँ ढाँट्ने छल्ने अपराध किन गर्दैछ विभागले? यो अपराध हो, हेर्नुहोस्। अनि अर्को कुरा मैले विभागलाई सोधेको छु, यसरी नै 2010 मा यो भोलिन्टियर टिचर नलिनु भन्ने जुन चाहिँ नोटिफिकेसन गरेको थियो त्यो नोटिफिकेसनको पनि अमान्य भएको हो कि होइन, यस बारेमा मैले आज शिक्षा विभागमा 8 वटा प्रश्न गरेको छु। चाँडो भन्दा चाँडो यो प्रश्नको जवाब चाहन्छु, नभएदेखि मैले कहाँ खोज्नु पर्ने त्यो ठाउँमा जान्छु। र अर्को कुरा, हिजो अस्तिको दिन 31 तारिक मात्र यो थप 9 नम्बर भन्दैछु, 8+1 क्वेसन हो टोटल। 9 नम्बर क्वेसन चाहिँ एक्जिक्युटिभ डाइरेक्टर एडुकेसन डिपार्टमेन्ट जीटीए दार्जिलिङले 31 तारिक अगस्तमा यो एउटा अफिस सर्कुलर जारी गरेर होल्डिङ द प्रोसेस अफ म्यानेजिङ कमिटी इलेक्सन भनेर स्कुलहरूको म्यानेजिङ कमिटी फर्मेसनलाई होल्ड गरेको छ। यो होल्ड किन गरेको, त्यसको अब्जेक्ट एन्ड रिजन बताउनु भनेर मैले त्यो पनि यो पत्रमा लेखेको छु। र आज ईडीले मैले बोलाउँदा पनि म व्यस्त छु आउँदिन भन्नुभयो। ठिक छ, तपाईको व्यस्तता सक्नुहोस्, म बजारमा हुन्छु, कुनै एउटा ठाउँमा भेटौँ भन्दा त्यो पनि मान्नु भएन। र ठिकै छ, मैले उहाँको विभागमा यो दिएर जाँदैछु, रिसिभ गराएर जाँदैछु। म आशा गर्छु मेरो 9 वटा प्रश्नको जवाब उहाँले दिनुहुन्छ भन्ने। दिनु भएन भने त्यसलाई म अगाडि कसरी पर्स्यु गर्छु त्यति बेला नै म बताउनेछु। धन्यवाद। हजुर, यो जुन चाहिँ पहाडमा पनि यो एजुकेसन है, यो शिक्षा विषय लिएर भ्रष्टाचार धाँधली भएको छ भने पटक पटक यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले सँगै तपाईँ पनि यो अहिले लागि परिराख्नु। मैले अहिले होइन, सुरु मैले गरेको 2019 मा। तर अहिले तथापि यहाँनिर धेरै राजनीतिक दलहरूले भनिरहेछ यो पहाडमा ईडी र सीबीआई को जहाँ सम्भव छैन भनेर यहाँनिर त्यही कुरा त यत्रो बेर बोले मैले। यो जुन माग्दैछ उनीहरूले चाहिँ हामी चाहिँ हस्तान्तरित भएको बंगालभित्रको होइन भनेर चाहिँ ईडी र सीबीआईबाट बाँच्ने कोसिस गरेको। अपराध गरेपछि ईडी र सीबीआईबाट कोही पनि बाँच्नु सक्दैन। यो एउटा देशको संविधान भित्रको यानी क्षेत्रीय राजनीतिक दलहरूले यो आरोप लगाइरहेछ नि, यदि खरसाङका विधायक बीपी बजगाईको हातमा पुख्त सबुतहरू छ भने किन ईडीको हातमा, ईडीको कार्यालयमा र सीबीआई को कार्यालयमा यो बुझाइँदैन? र यहाँनिर आएर हुनुहुन्छ तपाईले अहिले मलाई प्रश्न गर्दै हुनुहुन्छ। म जुलाई महिनामा, मे महिनामा मैले सीबीआईलाई चिठी लेखेको, जुलाई महिनामा म सीबीआई कार्यालय गएर दस्तावेज सुम्पेको अनि हिजो मात्र मैले थप दस्तावेजहरू इन्फोर्समेन्ट डाइरेक्टोरेटलाई सुम्पिएको छु। हिजो मात्र। यो पहाडमा सम्भव छ कि? पहाड यदि भारतको संविधान अन्तर्गत, पहाडमा यदि भारतको नियम कानून के अरे आईपीसी र सीआरपीसी यो पहाडमा चल्दैछ भने, भारतको संविधान अनुसार यो पहाड चल्दैछ भने त्यही संविधान, त्यही आईपीसी, त्यही सीआरपीसी अन्तर्गत सबै कुरा हुन्छ, सबै जाँच हुन्छ। तर तपाईमाथि यो पनि एउटा आरोप लागिरहेछ यहाँ क्षेत्रीय राजनीतिक दलहरूले कि बीपी बजगाईले यो जुन चाहिँ अहिले कमान बस्तीमा गएर जुन ढोङहरू गरिरहेछ यो 2024 को राजनीतिक स्टन हो भन्ने उहाँहरूले। त्यसो भए त मैले 25 मा गएर गरेँ भने फेरि कहिले 30 को लागि भन्ने? गर्दै नगर्नु, 5 वर्ष पछाडिको डेट देखाइदिने चुनावमा आउँछ भनेर। मलाई जनताले मतदान दिएको, उहाँहरूको अधिकार खोज्नुको लागि अधिकार खोज्दैछु। जसले यो प्रकारको आरोप लाउँदैछन् उनीहरू सबै दोषी हुन्। उनीहरू त्यो आरोपबाट होइन, त्यो अपराधबाट बाँच्न चाहन्छन्। यहाँ जुन कुरा, जुन विषय लिएर यहाँ
एकअर्कामा यो साटासाट गर्ने कुरा हुँदैछ, हाम्रो होइन उसको, उसको होइन हाम्रो भन्ने कुरा गर्दैछ। भोलि दिनमा यो जाँच पडताल भयो भनेदेखिलाई कहाँ कुन चाहिँ उयसलाई चाहिँ पक्रिने, कुन चाहिँ विभागलाई चाहिँ पक्रिने, एजुकेसनलाई पक्रिने कि जिटिएलाई पक्रिने? जिटिएदेखि लिएर कलकत्ताको एडुकेसन डिपार्टमेन्ट जम्मै। तर आज के अरे जुन नेताहरूले चाहिँ सिग्नेचर गरी सिफारिस गर्ने अनि अहिले आएर जोगिनु चाहिँ अधिकारीहरूलाई अगाडि लाउने, त्यस्तो हुन्छ? हुँदैन कहिले। तर यो पनि आरोप छ नि है, यहाँनिर जुन चाहिँ बिपी बजगाईले चाहिँ जुन सुदन भाइको काँधमा बन्दुक राखेर यहाँनिर सुदन भाइको काँधमा होइन, सुदन भाइ अदालत जानुभन्दा पहिला 2019 को चुनावमा बिपी बजगाईले यो इस्यु चाहिँ पोलिटिकल्ली निकालिसकेको थियो। त्यसले गर्दा मैले कसैको काँधमा बन्दुक राखेको होइन। म सुदन भाइलाई सलाम गर्छु, कमसेकम त्यति बेला मैले यो इस्यु उठाउँदा उहाँ अदालत जानुभयो। पहाडमा एउटा अधिकार खोज्ने छोरा जन्मेको रहेछ, त्यसले गर्दा म सुदन भाइलाई त्यो कुराको लागि चाहिँ म क्रेडिट पनि दिन्छु होइन, म त्यो दिनुपर्ने माया पनि दिन्छु। अच्छा, यहाँनिर जिटिएमा पटक पटक भ्रष्ट है, बङ्गालका विगतका भनौँ यो गभर्नर स्वयंले पनि पटक पटक भनी स्टेटमेन्ट दिइरहेको र धेरै राजनीतिक दलहरूले पनि यहाँनिर जिटिएमाथि धाँधली भ्रष्टाचार भएको आरोप लगाइरहेछ र यो धाँधलीमाथि चाहिँ किन अहिलेसम्म यो मलाई राम्रो प्रश्न गर्नुभयो। यो प्रश्न मलाई त गर्नुभयो, म त पहल गर्दैछु, म जे गर्छु गर्दै जान्छु, देख्दै जानुहुन्छ। यही प्रश्न एकपल्ट तृणमूल कांग्रेसको दार्जिलिङ पहाडको नेता विनय तामाङज्यूलाई गरिदिनुहोस्, किनभने जिटिएमा व्यापक धाँधली भएको कुरा विनय तामाङजीले प्रेस कन्फरेन्स गरेर भनेको हो। आज उहाँ टिएमसीमा हुनुहुन्छ, सबै उहाँकै हो, अब ममता ब्यानर्जी पनि उहाँकै पार्टीको हो, उहाँले बुझाएर ल्याउन सक्नुपर्छ। अस्ति टिएमसी पार्टीमा नहुँदा चाहिँ जिटिएमा धाँधली भयो भनेर अहिले टिएमसी पार्टीमा उहाँ पसिसकेपछि चाहिँ यो कुरामा मौन बस्नु उहाँलाई सुहाउँदैन। एकपल्ट यो प्रश्न उहाँलाई पनि गरिदिनुहोस्। यो क्याक अडिटको पटक पटक उठान भइरहेको थियो, तर क्याक अडिट पनि अहिलेसम्म हुन सकेको छैन, किनभने केन्द्र सरकार भनेको त बिजेपी सरकार अलि रहेको छ, तर तपाईँ पनि एउटा बिजेपी विधायक हुनुहुन्छ र यो क्याक अडिट चाहिँ किन हुन सक्दैन? किन यो क्याक बंगालमा यस्तो खालको शासक बसेको छ जसले कुनै नियम कानुन मानेको छैन। एकपल्ट सीबीआईको कठालामा समातेको त बंगाल पुलिसले सीबीआई। अब यो त ममता ब्यानर्जीले जबरजस्ती सप्रेस गर्ने कोसिस गर्दैछ, तर सप्रेसन लामो समयसम्म जाँदैन। समन गरिएको कुराहरू निको हुन्छ, दमन गरिएको कुराहरू विस्फोट हुन्छ। ममता ब्यानर्जीले जुन प्रकारले राज्य सत्ता चलाउँदैछ उसले एउटा विस्फोटलाई निम्त्याउँदैछ राज्यमा।